साथीलाई डेडिकेट गरेर लेखेको थिएँ। मेरो बाल्यकालको साथी थियो होइन, हामी नर्सरीसम्म नर्सरी एक दुईदेखि पढ सँगै पढेर क्लास फोरसम्म हामी सँगै पढेको थियौँ। यो चाहिँ मेरो साथीलाई चिठी है, अनि मेरो पोइट्रीको नाम साथीलाई मेरो चिठी। ए हावा खोजिदे मेरो साथीलाई, ए हावा खोजिदे मेरो साथीलाई, कहाँ छ केही थाहा छैन, हिँड्दैछु त्यही पुरानो गोरेटोमा, गन्तव्य कहाँ छ त्यो पनि थाहा छैन। साथी सानोमा हिँडेको गोरेटो त्यस्तै छ, तर तिमी छैनौ यहाँ, खोज्न भनी फर्किआए त्यही बाल्यकालमा, तर तिमी छैनौ यहाँ, भाडाकुटी खेल्दा सधैँ तिमी जान्थ्यौ परदेश, कहाँ छ त्यो ठाउँ मलाई पनि भन न, भाडाकुटी खेल्दा सधैँ तिमी जान्थ्यौ परदेश, कहाँ छ त्यो ठाउँ मलाई पनि भन न, सोचै छु म यहाँ सायद तिम्रो मायाले, बरु तिम्रो हालखबर के कस्तो छ भन न। सानोमा देखेका सपनाहरूलाई पछ्याउँदै अगाडि बढ्दा कतै तिमीलाई पो पछाडि छोडे कि, सबको मन राख्ने प्रयास गर्दा गर्दै कतै तिमीलाई दिएको वचन पो तोडे कि, भन न कहाँ छौ तिमी, तिमीलाई भेट्न भनी फर्किआएको छु त्यही दो बाटोमा, जहाँ मैले सायद कतै बाटो बिराएको थिएँ। यो कोही नहिँडेको बाटो धेरै अघिसम्म हिँडे, यो कोही नहिँडेको बाटो धेरैसम्म हिँडे, केही छैन रहेछ त्यहाँ, सबै थोक रहेछ त्यो बाल्यकालमा, तिमी म अनि हाम्रो डाँडापारीको काल्पनिक संसारमा। फर्किआऊ त्यही बाल्यकालमा, फर्किआऊ त्यही बाल्यकालमा, म तिमीलाई त्यहाँ खुलिरहेछु, खासै केही परिवर्तन भएको छैन ममा, केही दाढी फुलेका छन् अनि हल्का बुढो भएछु, तिम्रा पनि दाँतहरू झरे होलान् अनि गाला चाउरी परे होला, चस्माको पावर बढ्यो होला, पक्कै पनि केही त कपाल झर्या होला। आऊ अब बाँकी उमेर सँगै काटौँ, आऊ अब बाँकी उमेर सँगै काटौँ, जिन्दगीभर सम्झालेका यादहरू एकअर्कामा साटौँ। बुढेसकाललाई दोस्रो बालपन हो भन्छन्, बुढेसकाललाई दोस्रो बालपन हो भन्छन्, आऊ हाम्रो बाल्यकाल पुनः बाँच। ए हावा सम्झाइदे मेरो साथीलाई, म त्यही डाँडापारीको हाम्रो काल्पनिक संसारमा कुरिरहेछु भनेर, उसको यादमा उआउने दिनहरू गन्दै बसिरहेछु भनेर। ए हावा मेरो सन्देश पुर्याइ त दिन्छौ नि, म यहीँ कुरिरहेछु उसको पर्खाइमा, उसको पर्खाइमा। धन्यवाद।